गर्नु भएन दरबार बोक्ने मान्छेले केही गर्नु भएन एमाले दरबार बोक्दा के गर्नुभयो एमाले दरबार बोक्दा केही नहुने उहाँ एसपी साहबले मलाई अघि बुझेछ गोली हान्नुहुन्छ राष्ट्रिय झन्डा छोड्दिन बरु मर्छु राष्ट्रिय झन्डा छोड्दिन मर्छु यो बोक्न हुँदैन च्याप्नुहोस् नेपालको झन्डा बोक्न नपाउने हो मन्त्रालयबाट नेपालको झन्डा उठाऊ होइन भने नेपालभित्र नेपालको झन्डा पाउनुपर्छ नेपालको आफ्नो अधिकार हो आफ्नो सार्वभौम हामी नेपालको झन्डा बोक्न पाउँछौँ यदि होइन विदेशी दलालको राष्ट्र हो भने सम्पूर्ण मन्त्रालयबाट नेपालको राष्ट्र जित्योस् अनि हामी प्रयास म यो देशको नागरिक होइन म डाका हुँ म चोर हुँ मलाई गोली हान्ने मर्छु राष्ट्रका लागि कुनै माफिया दलहरूको पैसा खाएर आएको भिड हो यो कुनै दलको पार्टीको झन्डा हो यो राष्ट्रिय झन्डा हो सम्मान गर आतंकी सरकार राष्ट्रिय झन्डाको सम्मान गर यदि मैले राष्ट्रिय झन्डा बोक्न पाउँदिनँ भने टिएसपी साहबले च्यातेर देखाउनुहोस् ल मेरो कुरा यो मैले राष्ट्रिय झन्डा बोक्न पाउँदिनँ भने यहाँको कमान टिएसपी हुनुहुन्छ च्यातेर देखाउनुहोस् प्रधानमन्त्री चाहिँ राष्ट्रिय झन्डा फहराएर हिँड्न पाउने झन्डा बालिदिनुहोस् त्यसो भए तपाईँहरूले मलाई गोली हान्छ भन्नु मिल्छ झन्डा बालिदिनुहोस् राज्य आतङ्क किन गरेको मलाई गोली हान्छु राष्ट्रिय झन्डा कुनै पार्टी माफिया दलहरूको झन्डा हो नेपालको उदयपुरको जिल्ला अध्यक्ष मलाई गोली हान्छु 3 वर्ष शासन गर्दाखेरि उहाँ पनि खिच्दै जानुहोस् त उहाँहरूको सङ्केतबाट आएको छ उता पनि जान्छ आज यसरी दौडिरहेको छ लङ डिस्टेन्स रनिङ गर्छु म झन्डा किन गर्ने मेरो झन्डा भएको फोटो भएको अर्को छ आजको मात्र होइन कि अरू पनि भेस्ट आउनु सक्छ राष्ट्रिय झन्डा कहाँ बेच्यो हामीले हाम्रो झन्डा खोल्दैन राष्ट्रवादीहरू प्रहरी दमन मुर्दाबाद गृहमन्त्री झन्डा छोड्दैनौ अरू गोली खाइन्छ देशको झन्डा छोड्दैनौ शहीद भइन्छ कार्यक्रम सकिसक्यो उनीहरूले तपाईँले सिक्नु दिन्छ तपाईँ आफ्नो घरतिर जानको निम्ति यहाँ कसरी रोकिरहेको सरकार मुर्दाबाद राष्ट्रवादी सरकार मुर्दाबाद नेपाली झन्डा जिन्दाबाद नेपाली
हिँडेर आएको मात्र ढकले जबरजस्ती अनि हिँडिरहेको छु ठेल्ने होइन क्या यो मेरो राष्ट्र हो मेरो देश हो म यो देशको जनता हुँ क्या तपाईँले ठेल्ने होइन यो मेरो देश हो मेरो देश यो देशको जनता हुँ म दामागिरी हो यो देशको जनताले यो ठाउँमा हिँड्नु पाउँदैन भने पुलिस प्रशासन या पुलिस मलाई केही भएको छैन हामी त्यतिकै हिँडिरहेको यो गणतन्त्रको विरुद्धमा आन्दोलन गर्न गणतन्त्र संहिताको फाइदाको लागि आइराखेको अहिले हाम्रो कार्यक्रम सक्यो यो कार्यक्रम सकेपछि म यो बाटो हिँडिरहेको छु तर पुलिस प्रशासनले मलाई किन राष्ट्रिय झन्डा म यो देशको नागरिक हो म स्वतन्त्र रूपमा यो बाटोमा यो भूमिमा हिँड्न पाउँछु कि पाउँदिनँ तपाईँहरू आफू पनि आफूलाई प्रश्न गर्नुहोस् हरेक व्यक्ति नेपाली नागरिक र नेपाली रगत छ भने तपाईँले यो प्रश्न तपाईँमाथि पहिलो खडा गर्नुहोस् पुलिस प्रशासनलाई म अहिले पनि भन्छु सबै नागरिक नेपाली नागरिक हो नेपाली रगत छ भने हामी के को लागि हिँडिरहेको छौँ पहिले आफूले आफूलाई प्रश्न गर्थ्यौँ हामी स्वतन्त्र रूपमा हाम्रो कार्यक्रम विसर्जन भएपछि हामी आफ्नो डेस्टिनेसनमा जान लागेको छौँ हामी स्वतन्त्र रूपमा यो बाटोमा हिँड्न पाउनुपर्छ यदि होइन भने हामी यो आन्दोलनको स्वरूप बदलेर हिँड्न सक्छौँ तपाईँहरूले यो चिज मैले भनेको छु मेरो यसबाट शब्द हरेक नेपाली नारायण चौरदेखि आन्दोलन सकाएर घर फर्किँदै गर्दाखेरि ज्ञानेन्द्र शाहको अङ्गरक्षक बस्नुभयो कि भएन? म ज्ञानेन्द्रको होइन भने कसको? म राजा महेन्द्रदेखि ढिँडो र फापरको ढिँडो र आलु खाएको घाँसामा महेन्द्र राजासँग वीरेन्द्र सरकारसँग हेलिकप्टरमा मैले रिपोर्ट दिएर अनि जज साहबले चाहिँ सुरक्षा म यसै राजासँग बसिया मान्छे हुँ म त्यही भएर तपाईँले चाहिँ राजा फर्किनु पर्छ भनेर पर्छ राजा फर्किन्छन् तपाईँहरूलाई यो जम्मै हाम्रा भाइ त गोठाला हुन् अब घटेर मात्रै भनेको छु तपाईँ राजाको अङ्गरक्षक बस्नुभयो तपाईँ राजा फर्किनुपर्छ भन्नुहुन्छ होइन अनि अब अहिलेको सुरक्षाकर्मीहरूले अब गणतन्त्रवादीहरूको अङ्गरक्षक बस्नुभएको छ उहाँले गणतन्त्र चाहियो भन्नु म फुल मन्त्रीको अङ्गरक्षक बसेर आएको उहाँहरू पनि बस्नुभएको छ नि त 20वटा फुल मन्त्रीको अङ्गरक्षक घर पाल्या भतुवाले घर पाउ चोर छ कि छैन थाहा हुन्छ के तपाईँहरू नि अङ्गरक्षक बस्नुहुन्छ यी चोरको थाहा हुन्छ भोलि राजा आयो भने नि सबै जनताहरू हेलिकप्टर चढ्न पाउँछन् कसले हेलिकप्टर किन आफ्नो खेती किसान विदेशमा बेचिनु पर्दैन तपाईँ हामी सम्पूर्णले नेपाली जनता युवा बेचिनु पर्दैन के आफ्नो कृषि गरेरै रोजगार गरेरै नोकरी गरेर हाम्रा नेपाली आमाका छोराछोरी बेच्नु पर्दैन नेपालमै रहनुपर्छ नेपालमै रहन्छन् तपाईँहरू ढुक्क हुनुहोस् यो कुरा पर्छन्ने केपी ओली त्यो आडु राणाको पैसा छ भनेर पैसाको हो अहिले भ्रष्टाचारी गरेका पैसा आर्जु राणाले घर बनाउनलाई काठ त पाइरहेको छैन नि पैसै छैन बिचरा होइन तपाईँलाई थाहा छ म 35 वर्ष जाहिर खाएर यी भ्रष्टाचारीको अङ्गरक्षक बस्या मलाई थाहा छ क्या यहाँ दुलाएर पैसा आएको छ अनि 6 महिनामा काठमाडौँ काँकरभित्र अनि चिरञ्जीवी ओलीका बस पहिले पेटभरि खान नपाउने कति हाम्रा नेपाली आमाका छोराछोरी भोका नाङ्गा छन् तपाईँ ती भोकाना म यो नेपाल पुरै डुलिया छु मेची महाकाली राजासँग मेची महाकाली पुरै घर दैलो डुलिया छु तपाईँहरू यस्ता कुरा त्यो केपी ओली पटपटेलाई त्यो ज्यानमा र पर्छन्नेलाई त्यो कुराहरू पुऱ्याइदिनुहोस् तपाईँले केही सङ्कोच मान्नु पर्दैन मैले त सप्तकोशीमा जाऊ तिमीहरू 3टा
सप्तकोशीमा जाऊ र माछालाई खान देऊ, माछालाई आहार देऊ। प्रचण्डे ओली तिमीहरू माछाको आहार बनो। यो आमालाई जसको सन्तान हो मैले नासो बुझाएको त्यो नासो समाउन सकेनौ। अब हामी नासो लिन्छौँ लिन्छौँ लिन्छौँ। एक थोपा रगत भएसम्म यो नासो लिन्छौँ हामी सेना प्रहरी। तपाईँ लिन्छौँ भन्नुहुन्छ, केपी ओलीले भनिसक्यो तपाईँहरूको दिउँसै देखेको सपना पुरा हुँदैन, जनतामा भ्रम नछर्नुहोस् भनिसके। तपाईँ म 10,000 सेना ल्याउँ यहाँ, 10,000 म अहिले सेना लिएर ल र राजदरबार ल र सिरपेट लगाइदेऊ सक्नुहुन्छ? म सक्छु। किन ढिला गर्नुभएको त? किन म अब यहाँ जनताको पहिला मुड हेरेको छु मैले। जनता राजाप्रति कति छन्, यो आमा माटोप्रति कति छन्, यो आमाप्रति कति छन् भनेर जनताको मुख हेरेको। म 10,000 सेना ल्याएर अब सिरपेट लाएर राजालाई साइडमा राखेर राजदरबार खाली गर खाली गर। अब हामी राख्छौँ राख्छौँ राख्छौँ। देशको सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले गाली गर्नुभएको छ, तपाईँ यो कुरा सुन्यो फेरि हाल्ला नि फेरि तपाईँलाई। म जेल जान्छु, म जेल जान्छु। म बोलिहाल्नु भन्नुहोस् प्रचण्डलाई, केपी ओली पटेललाई, त्यो अपुत्रलाई गोलीहाल्नु भन्नुहोस्, म गोली खाप्न तयार छु। गोली खाप्न राजाको लागि गोली खान तयार छु। यो आमाप्रति सर्वशक्तिमान छ नि, सेना पठाओस्, पुलिस पठाओस्, गोली हानोस्। हामी गोली हान्न केपी ओली तयार छौँ। सर्वै सर्वा चाहिँ यो अहिले सर्वै सर्वा यो चाहिँ ग्याङद्वारा अपराधी चाहिँ राज्य सञ्चालन गर्ने, नेपाल आमा देश बचाउँ भ्रष्टाचारीलाई संरक्षण गर्ने केपी ओली हो क्या भन्नुहोस् त? आमाको लागि भ्रष्टाचारीलाई संरक्षण गर्ने, मानव तस्करीलाई संरक्षण गर्ने अनि तपाईँको नक्कली गणतन्त्र मरिसकेको माको हड्डी फुक्दै फुक्दै तपाईँको पुरा चाहिँ तपाईँको आर्यघाटतिर चाहिँ राजाको चाहिँ नलीखुट्टो भन्छ, मरेको माउसे तुङको नलीखुट्टो फुक्दै आएर आज माको नामबाट देश लुट्यो होइन, माओवादीलाई जङ्गल पठायो अनि त्यसपछि चाहिँ इन्डियाका लडाकुहरू तयार गरेर नेपाली जनता मार्नुसँग मार्यो। पुलिस दाजुभाइहरू, आर्मी दाजुभाइ, नेपाली दाजुभाइहरू यसैको मिलोमतमा ध्वस्त बनायो। ब्याङ्क फोरो, यसले काम गर्नु पर्ने, यसले कहाँ जागिर खायो अनि यसले गणतन्त्र चाहिँ यसको गणतन्त्र नक्कली गणतन्त्रले जनताको दिमाग भ्रम पारिदियो। यो कम्युनिस्ट भनेको सबभन्दा झुट महाझुटहरू उनीहरू। कम्युनिस्टले चाहिँ 10 जना मिलेर एउटालाई पेटको बनाउने कुरा गर्छ र गाउँमा भ्रम गरेर मेचीदेखि महाकालीसम्म आज ब्रह्मलुट गरेर देश कब्जा गरेर सारा लुटेर आज सरकारीको अवस्था हेर्नुहोस्। भ्रमै जनता लट्ठ छन्। पत्रकार मित्र एउटा कुरो, नेपाली जनता अहिले के छ 75% जनताहरू बिहान खाए बेलुका के खाऊ भन्ने अवस्था बनायो नेपालमा। तपाईँको युवा 80 लाख युवा बाहिर लखेटे, वृद्धहरू बिचरा 4,000 भत्ता महिनाको दिएर त्यो पनि अहिले बल्ल बल्ल आँखा देख्दैनन्, बल्ल बल्ल जान्छन्। त्यसैले गर्दाखेरि आज कोही पनि छैन यो अन्याय भयो भनेर बोल्ने मान्छे। अहिले हामी यो चाहिँ सहन सकिएन। हामी म उदयपुर गाईघाटबाट म पनि एउटा शहीद परिवारको मान्छे गणतन्त्र ल्याउनलाई हाम्रा परिवार जस्ता हजारौँ लाखौँ परिवार लागेर आज यो व्यवस्था ल्यायौँ नि। तर आज यो सडकमा आएर हामी किन यो सडकमा आज ओठमुख सुकाएर बसिरहेका छौँ? नेपाल आमालाई अब राज संस्था, सनातन संस्कृति र सभ्यता भएर भने देश नहरने भयो। अब 2 वर्षभित्र हामीले यो देश जोगाइनौँ भने नेपाल भन्ने देशै नहरने अवस्था भइसक्यो। त्यसले गर्दा देश विलय हुनबाट बचाउनको लागि यो राष्ट्रवादी शक्ति मेचीदेखि महाकालीबाट यहाँ आउनु भएको छ। हाम्रा कमल थापा लगायत दुर्गा प्रसाई यी साथीहरूलाई धरपकड गरिएको छ। घर घरमा र कोठा कोठामा गएर पक्रिने काम भइरहेछ र बेपत्ता बनाउने काम भइरहेछ। यसको जवाबदेही यो सरकार, केपी ओली, गृहमन्त्री र यो चाहिँ गठबन्धन यी 7 दलहरू जिम्मेवारी हुनुपर्छ भन्ने म आग्रह गर्छु। जस्ताको तस्तै यो समाचारहरू त्यहाँहरूले पुर्याइदिनु होला, विश्व यो समाचारहरू जाओस्। किनभने अन्याय र अत्याचारको विरुद्धमा हामीले धर्म अधर्म हामीले चाहिँ जुन असत्यलाई सहनु पनि पाप गर्नु हो। त्यसले गर्दा सत्य कुरालाई बोल्नु, डराउनु हामी नबिराउनु नडराउनु। त्यसले चाहिँ देश लुटेर खाने जागिरहरू केही नखाइ नेताहरूले कहाँ जागिर खाए? उनका घरहरू जहाँ जहाँ सहरमा तपाईँको जुन छैन तपाईँका चाहिँ महत्त्वपूर्ण ठाउँमा यिनका सहरमा घरहरू पैसा ब्याङ्क अन्तर्राष्ट्रिय लगेर ब्याङ्क नेपाली जनताको आज काङ्ग्रेस र एमालेको खोलेका सहकारीबाट जनतालाई भ्रम बनाएर आज करोडौँ जनताको आज रुवाबासी बनाएर तिनका आँसुले यिनलाई पिर्नेवाला छ। किन अहिलेसम्म त्यो स्थिति अहिलेसम्म सहकारीका ती पीडितहरूको चाहिँ राहतहरू किन व्यवस्था गर्दैन? जसले त सम्पत्ति खाए। गणतन्त्रवादीहरू राजाले देश कङ्गाल बनाएर गए भनेर भन्छन्, तपाईँ फेरि गणतन्त्रवादीलाई आरोप लगाउँदै हुनुहुन्छ। पत्रकार मित्र एउटा कुरा यहाँलाई म निवेदन गर्छु, जस्ताको तस्तै समाचार सुनाइदिनु होला। राजा महेन्द्रले 2017 साल पिपी विश्वेश्वर प्रसाद कोइरालाले अब तिमी राजा बनो भन्दा राम्रो, मलाई राजा बन भन्छन्। 24 घन्टा होइन 24
दिन पनि मलाई यिनले टिक्न दिँदैनन्। भोलि मेरो देश सिद्धिन्छ। राष्ट्रमा गएर इन्डियामा गएर चाहिँ नि विरुद्धमा त लाग्नुभयो। खास संस्थाको लास्टमा सद्बुद्धि प्राप्ति भएर आएर उहाँले मिलमिलापको भावना लिएर आएर उहाँले राजा र चाहिँ गर्दन तल मेरो गर्दन माथि भनेर जुन बेला भन्नुभयो 17 साल लाउन बाध्य। त्यतिखेर किन भयो भने यसै गरी देश सिद्धिन लागेको थियो। इन्डियाको सल्लाहकारहरू दरबारका सल्लाहकार भारतका चाहिँ मान्छेलाई सल्लाहकार लिनुपर्ने र परराष्ट्र नीति चाहिने उसैको, सुरक्षा नीति उसैको, अर्थनीति उसैको। अब देशै उसैको भइसक्यो। राजा महेन्द्रले अब मेरो देश नेपाल भनेर चाहिँ छुम मरे पनि मेरो देश बाँचै राखोस् भनेर राजा महेन्द्रले मेचीदेखि महाकालीका बाटाहरू खोल्नुभयो, नेपाल ब्याङ्क खोल्नुभयो। यत्रा दर्जन छैन 56 दर्जन 56वटा भन्दा बढी दर्जनहरू 50 दर्जन होइन 55 दर्जन भन्दा माथि उद्योग धन्दा खोल्नुभयो। आज जुट मेल हेर्नुहोस् कहाँ छ। बाँसबारी छाबु उद्योग बेचेर खाए, बाल मन्दिर बेचेर खाए। तपाईँको ललिता निवासीहरू चाहिँ आफै टिप्पण उठाउने मान्छेलाई कारबाही गर्छन्, जो आदेश गर्छन् त्यसलाई कारबाही किन हुँदैन? अब हाम्रो सरकार आएपछि, हाम्रो राज संस्था आएपछि यिनलाई हामी कारबाही गर्छौँ। हाम्रो सरकारले अब कारबाही गरेर 10 वर्ष देश चलाउने सम्पत्ति दलाल देशद्रोही भ्रष्टाचारीको सम्पत्तिले देश चलाउँछौँ। देश युवाहरूलाई बाहिर जानबाट रोक्छौँ र नेपाल हाम्रो आँसु पुस्छौँ भनेर हामी आएका छौँ। पत्रकार राजा चाहिँ कहिले ल्याउनुहुन्छ त? राजा आउने सम्भवै छैन। अब हेर्नुहोस्, हावादारी कुरा भन्दै यो हावादारी कुरा होइन। कुनै कुरा के हुन्छ भने नि शक्ति भनेको तपाईँको एउटा कुरा के खोला उँभो कहिले फर्किन्छ र कहिले फर्किनु भएको फर्किन्छ र भन्नुहुन्छ। यो छ नि तपाईँको एन्टिना भन्छ नि तपाईँको चाहिँ तपाईँको टिभी बजाउँदा हरेक कुरामा हरेक रेडियोमा एन्टिना चाहिन्छ नि। यो एन्टिना हो। हेर्नुहोस्, यो वैदिक सनातन संस्कृतिको एन्टिना हो। यसले आफ्नो शरीरलाई शक्ति प्राप्त गरेर हाम्रो वैदिक सनातन धर्मलाई विश्व चिनाउँछ र चिनाइराखेको पनि हो। त्यसले गर्दा यो सिकाको मतलब छ। र अर्को कुरा हेर्नुहोस्, यो शक्ति अब ब्रह्म शक्ति निक्लिँदैछ। ऋषि महर्षिको यो तप बलबाट निस्केको शक्तिलाई यसलाई भस्म बनाउनुहुन्छ पशुपतिनाथले। यिनीहरू गलत बाटो हिँडिरहेका छन्। यो देश पशुपतिनाथको, यो देश मुक्तिनाथको, यो देश हेर्नुहोस् यो भृकुटीको, यो सीता माताको देश। त्यसले गर्दा यिनीहरू चाहिँ अब रावणहरू चाहिँ नि रावण अब धेरै दिन छैन। अब रामको विजय अब सत्य हुन्छ। 5 पाण्डवको विजय 5 पाण्डव 5जना छ नि, 5 पाण्डवको विजय भयो कि भएन? त्यो दिन आउँछ अब धेरै दिन छैन। कहिले आउँछ र भन्नु? तीन पाण्डवहरूलाई मान्नु न तपाईँ। 3 पाण्डवले देश चलाइरहेको छ। देशद्रोही यी अपराधीहरू जनहत्याराहरू देशलाई चाहिँ बेच्नेहरूलाई हामी मान्दैन। म त 72को संविधानमा नि दिन कुनैबाट कालो झन्डा लिएर निस्केको मलाई 22 घन्टा चाहिँ 2 नम्बर गढमा लगेर म लगेँ 1000 छात्रीलाई राख्यो। 22 घन्टापछि छोडेको यो संविधान चलाउनुपर्छ भनेर हामी कालो झन्डा लिएर 2072 साल असोज 3 गते निस्केको। एकचोटि सुनिसक्नु भएको अझै चेत्नु भएको छैन? त्यो हामी जहाँ जानुपर्छ अब जिन्दगी बाँकी छ नि। नेपाल आमाको लागि हामी जहाँ गए पनि सत्यको लागि चाहिँ हामी चाहिँ नि मर्न तयार छौँ, गोली खान तयार छौँ, जेल लगेर हाल्छ तर सत्यको विजय हुन्छ। हामी बस्न तयार छौँ। आवश्यक त्यसको अधिकार छ। अहिले त राष्ट्रको सम्माननीय बनेर बसेका छन्। अब त राष्ट्रको त प्रधानमन्त्री हो नि। ऊ यदि राष्ट्रमा उहाँ चाहिँ केपी ओली जो हुनुहुन्छ राष्ट्रको प्रधानमन्त्री हो भने, राष्ट्रै उहाँको छ भने हुत्ताती खुडाहरू अस्तित्व खाएर गुन्डागिर्दी गरेर पठाउनुपर्छ। प्रधानमन्त्रीको सेना छ। देशको उसको चाहिँ तपाईँको सेना, प्रहरी, गुप्तचार, अपराध अनुसन्धान, सिआइडी सब उसैको होइन। त्यति गर्दा पनि डरले हेर्नुहोस् त कुन हालत भइसक्यो। राति सपनामा झस्याङ तपाईँलाई ठेगान लगाउनलाई ठेगान होइन। अब उहाँको ठेगान लाग्छ। अब त्यो आलम जुन छ नि जिउँदा हाम्रा चाहिँ तपाईँका ती सर्वसाधारण मजदुरहरूलाई बोरामा कसेर 25-25 जना बम पड्काएर घाइते भएका त्यस्ता चाहिँ छैन साथीहरूलाई प्रमाण दबाउनको लागि भट्टीमा हालेर जिउँदै जलाउने गणतन्त्रका यी नायिकाहरूलाई जनताले कारबाही गर्नुपर्छ। कारबाही हुन्छ यिनीहरूलाई। अब यिनीहरूको धेरै दिन छैन। कारबाही गर्यो त 7-7 वर्षसम्म जेलमा हाल्यो अनि पुगेन त अनि त्योभन्दा धेरै हाल्नुपर्छ त। 7 वर्ष कहाँ छ? 22 वर्ष तोकेको मान्छे अरू मान्छे आतङ्कित छन्। उसले भोलि अर्को घटना घटाउँछ। अनि अदालतले सर्वोच्चले के अरे अदालतले चाहिँ निर्दोष साबित गरिदियो त। अनि किन निर्दोष जनतालाई लगेर भित्र हाल्छ हाम्रा मान्छे राष्ट्रवादीहरू? अनि यो अपराधीलाई चाहिँ छोड्छन् यिनीहरूको मिलोमा त भने यो देश सिद्ध्याउन खोजेको हो कि अहिले पत्रकार मित्रलाई भन्नुहोस् त। तपाईँहरू हातमा छातीमा हात राखेर भन्नुहोस् त। तपाईँहरू मूर्ख काम गर्दै हुनुहुन्छ नि त। हामी सत्य काम गर्दैछौँ। 1000 जनाले बलिदान दिएर ल्याएको गणतन्त्रलाई फाल्छु भन्नुहुन्छ अनि तपाईँहरूलाई नहालिकन कसलाई हाल्नु? 17000 हामी जस्ता परिवार मर्यौँ। के पायौँ? देशको गणतन्त्रले के दियो? यसको श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ मन्त्री बनायो, उसका साली साला, उसको चाहिँ जेठान, उसका आफ्ना मान्छेहरूलाई मन्त्री बनायो, राजदूत बनायो, उसका सीमित यतिलाई मात्रै व्यवस्था गर्यो। तपाईँले ठाउँ नपाउँदासम्म मात्रै त हो नि। तपाईँले त ठाउँ पाएको त त्यही नै त होला नि। भित्र जनताले केही पाएनन्। जनताले देश सिद्धिन लाग्यो।
जनताले आफ्नो दुःख गरेर यहाँ उद्योग धन्दाहरू व्यवस्था केही भएन भाका राजाले भनेका उद्योग पनि सबै सिध्याइदियो सबै बेचेर खाए यिनीहरूले अब अहिले तपाईँको चाहिँ जस्तै तपाईँको दलित निवासका कामहरू भनेपछि अब राजा आएपछि त के हो सबै कायापलट हुन्छ त सबै समाधान राजा आएपछि यस्तो हुन्छ हेर्नुहोस् राजाले देश राजा थियो त यहाँ सुन्नुहोस् भित्र एउटा के भने यी दलालको मतियार बनेर तपाईँहरू पत्रकार नगर्नु होला पत्रकार गर्नु होला मलाई किन तपाईँलाई साधुवाद छ तर सत्य कुरा उजागर गर्नुहोस् राजाले देश बेच्दैन राजाको पालामा कसैले खायो होला राजाले कारवाही गरेको कसैलाई यस्तो त्यो बेला भ्रष्टाचार गरेको थियो भने कारवाही परेको थियो राजाकोमा चाहिँ तपाईँको भ्रष्टाचार गर्ने मान्छेहरू डराउँथे अब अहिले खुल्याम भ्रष्टाचारलाई संरक्षण गर्ने केपी ओली भ्रष्टाचारको नाइके त्यसो भएको हुनाले यो गणतन्त्र नक्कली गणतन्त्र हामीलाई चाहिँ यो अफाप सिद्ध र यसबाट जनताको कल्याण हुँदैन र यो गणतन्त्र भनेको नक्कली गणतन्त्र हो यो चाहिँ सक्कली प्रजातन्त्र भनेको के हो सिनेमा हेर्नुहोस् त 17,000 ले बलिदान ल्याएर बलिदान दिएर ल्याएको गणतन्त्रलाई नक्कली भन्ने तपाईले 17,000 त मेरो परिवारको एकजना परिवार मेरो परिवारबाट पनि गुमाएको हजारौं गए तर किन नक्कली भन्दा हामीले बुझ्यौँ नि त हामीलाई चाहिँ उकास्यो नेपाल चाहिँ गाउँ गाउँमा सिंहदरबार सबै घर एउटा एउटा काठमाडौँका गाउँ गाउँ सबै जनतालाई भ्रम राजाले विदेशमा थन्क्याएको छ भन्यो पैसा डलर एक पैसा रहेन छ आखिरी भएदेखि निकाल्दैन थियो यिनीहरूले तर यिनीहरूले बाहिर लगे र हामीलाई उनीहरूले चाहिँ आफू प्रधानमन्त्री हुने देश लुट्ने विदेशीका मतियार बन्ने त्यसले गर्दाखेरि चाहिँ नक्कली गणतन्त्र यिनीहरू भारतमा बसेर ल्याएको नक्कली गणतन्त्र भारतमा बसेर बसेको संविधान हाम्रो नेपाली जनताले बनाएको लागू हुन सकेन अहिले यो राजा ल्याउन पनि यो आन्दोलन नि सबै इन्डियाबाट परिचालित भन्छ नि त इन्डियाबाट परिचालित छैन हामी स्फूर्ति छौँ म तपाईँको चाहिँ मेचीबाट आएको साथीहरू म उदयपुर जिल्लाबाट आएको म जस्तो साथीहरू लाखौँ साथीहरू आउनु भएको छ तर एक मुठी पानी खाएर मात्रै भए पनि यो सडकमा बरु प्राण त्याग गर्छौँ राज संस्था स्थापित नगरी हामी सडक छोड्दैनौँ तर हाम्रो भोलिबाट आन्दोलनको स्वरूपहरू चाहिँ फेरिन्छ अब कुन ढङ्गले जान्छ भन्ने कुरा हाम्रो भोलि कार्यक्रम एउटा आन्दोलन समितिले निर्णय राजा कहिलेसम्म भित्र हुनुहुन्छ रातभरमा अब हेर्नुहोस् यिनले जति दमन छिटो गर्छन् नि जति छिटो दमन गर्छन् त्यति छिटो राज संस्था आउँछ यो कुरा बुझ्नुहोस् यार छिटो भएर कहिलेसम्ममा अब 15 गते नै रात दरबार 15 गते होइन लाने भन्नुहुन्छ अहिलेसम्म तपाईँको चाहिँ 34 वर्ष देशमा भ्रष्टाचार गरेर मानव तस्कर गरेर देश लुटेर नेपाल आमालाई बेचेर यिनीहरूले आज जुन अवस्था ल्याए अब त्यति सजिलो छैन हामीलाई अलिकति चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ तर राज संस्था ल्याउँछौँ तर अब भोलिबाट झन् सशक्त हुन्छ र राज संस्था स्थापित सनातन धर्म र हाम्रो अर्को सिस्टम बस्दा फेरि कार्यकारी प्रधानमन्त्री हुन्छ लोकसेवा आयोगबाट तपाईँका चाहिँ प्रमुख चाहिँ आयुक्तहरू नियुक्ति गर्नुपर्छ जुन आयुक्त लगायतका तपाईँका विभिन्न पदहरूमा बस्ने विभिन्न लोकसेवाबाट तिनका खल्तीका मान्छे होइन अहिले चाहिँ यिनीहरू अपराधीहरूलाई जसरी आलमलाई छुट्याए 25 जनाको चाहिँ जलाएर चाहिँ जिउँदै मार्ने आलमलाई अस्ति बिहिबार छोडे हाम्रा निर्दोष मान्छे लगाएर फसाएको छ यिनका खल्तीमा नाम राखेर सुशीलाले पूर्व न्यायाधीश सुशीलाको यहाँले अन्तर्गत हेर्नुभएको होला नि सिट चाहिँ गृहमन्त्री अहिलेको जुन मानव तस्करी गृहमन्त्रीले सिट लगेर यी मेरा मान्छे प्रधानमन्त्री बनाउनु पर्यो अरे तपाईँको न्यायाधीश बनाउनु पर्यो भनेर सिट लगेको मैले त्यो कुरा मानिन भन्नुहुन्छ भने त्यो कुराहरू चाहिँ यहाँ स्मरण गर्नुहोस् उनीहरूका खल्तीका मान्छे लगेर अख्तियार प्रमुख भ्रष्टाचारीका नायिकाहरू लगेर जहाँ मुख्य ठाउँमा प्रमुख बनाइदिने आइजिपी तपाईँको चाहिँ सहअध्यक्ष तपाईँको भातृ सङ्गठन तपाईहरुको भनाइ चाहिँ यिनीहरूले मात्रै गर्ने अब हामीले पनि गर्न पाउनु पर्यो लुट्न पाउनु पर्यो भनेर यस्तो होइन हामी कसैको लुट्ने त होइन हामीलाई चाहिँ कसैमा ठेस लाग्यो एउटा कमिलो पनि मर्नु हुँदैन भन्ने हाम्रो